धनगढ़ी अतरिया सड़क 6 लेन को मापदंड अनुसार निर्माण नभएको भेटिएको छ। स्वयं योजना कार्यालय नै मोहना पुल देखि अतरिया जोड़ने सड़क अधिकांश स्थान में 6 लेन को मापदंड अनुसार निर्माण नभएको बताएको हो। मापदंड अनुसार निर्माण नहुँदा 15 वर्ष आयु राखेर निर्माण थालेको सड़क निर्माण संपन्न नहुँदै ठाउँ ठाउँमा चिरा पर्न थालेको छ। 24 महीना भित्रै निर्माण संपन्न गर्ने गरी छुट्टा छुट्टै 3 प्याकेज में सम्झौता गरिएको भए पनि 4 वर्ष बित्नै लाग्दा समेत निर्माणले पूर्णता पाउन सकेको छैन। मोहना पुल अतरिया सड़क योजना कार्यालय धनगढ़ीले भने निर्माण कम्पनीलाई 90% भुक्तानी दिइसकेको छ। कर्मी वीरेन्द्र भट्टले तयार पारेको एक रिपोर्ट। 24 महीना भित्रै निर्माण सम्पन्न गर्ने गरी 2074 जेठमा मोहना पुल अतरिया 6 लेन सड़क निर्माणका लागि ठेक्का सम्झौता भयो। तर सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि निर्माणले भने अझै पूर्णता पाउन सकेको छैन। पटक पटक म्याद थप गर्दै आएको मोहना पुल अतरिया सड़क योजना कार्यालय धनगढ़ीले अन्तिम पटकका लागि थपिएको म्याद पनि जेठ 15 गते सकिएको छ। एक अर्ब 66 करोडमा 6 लेन सड़क निर्माणका लागि 3 प्याकेजमा निर्माण सम्झौता गरिएको 6 लेन सड़क निर्माण पूरा नहुँदै ठाउँ ठाउँमा चिरा परेको छ। ठेकेदार कम्पनी र आयोजना कार्यालयको लापरवाहीका कारण कालोपत्र गरिएको सड़क 5 महिना नपुग्दै ठाउँ ठाउँमा फुट्न थालेको धनगढ़ी अतरिया 6 लेन सड़कमा अटो रिक्सा चलाउँदै आएका बसन्त जोशी बताउँछन्। संघीय सरकारको बजेटमा निर्माणाधीन 14.5 किलोमिटर लामो सो सड़क खण्डको 10 किलोमिटर 6 लेन र 4.5 किलोमिटर 4 लेन सड़क निर्माण गरिएको छ। 15 वर्ष सड़कको आयु राखेर निर्माण थालिएको मोहना पुल अतरिया 6 लेन सड़क निर्माण सम्पन्न नहुँदै ठाउँ ठाउँमा चिरा परेको हो। SNS स्मार्ट ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा यही श्रावण 29 गतेदेखि सञ्चालनमा आउँदै चौधरी बुक डिपोको भवन अस्पताल लाइन धनगढी। सड़क निर्माण सम्पन्न भएको 5 वर्षपछि मात्र सामान्य मर्मत गर्नुपर्ने डिजाइन इस्टिमेट अनुसार निर्माण थालिए पनि निर्माण पूरा नहुँदै सड़कको बीच भाग अहिलेदेखि नै खाल्डाखुल्डी पर्न थालेको छ। मोहना पुल अतरिया सड़क योजना कार्यालय धनगढीका इन्जिनियर लक्ष्मण बहादुर रावल। डिजाइन पिरियड भन्ने हुन्छ होइन, कन्स्ट्रक्सनदेखि लिएर नर्मली 15-20 वर्षको हुन्छ होइन डिजाइन पिरियड भनेको। अब आयु भन्दाखेरि त अब हाम्रो कन्स्ट्रक्सन पछि 6 लेनको त अब हाम्रो नर्मल्ली अब यसलाई चाहिँ 5 वर्षसम्म त हामीले मोहना पुल अतरिया सड़क निर्माणका लागि 4.5 किलोमिटरसम्म 58.17 करोड 4.5-9 किलोमिटरसम्म 52.14 करोड र 9-14 किलोमिटरसम्म 58.33 करोड छुट्टा छुट्टै निर्माण सम्झौता गरिएको थियो। निर्माण कम्पनीलाई 90% भुक्तानी दिइएको छ। तर अन्तिम पटक थपिएको म्याद सकिएको भए पनि निर्माणले पूर्णता भने अझै पाउन सकेको छैन। साथै 6 लेन सड़कको मापदण्ड अनुसार अधिकांश स्थानमा निर्माण समेत नभएकाले मापदण्ड अनुसार निर्माण गर्न भन्दै सड़क योजना कार्यालयले पत्राचार समेत गरेको छ। फेरि एकपटक मोहना पुल अतरिया 6 लेन सड़क योजना कार्यालय धनगढीका इन्जिनियर रावल। भएको त्यो हामीले पनि फाइन्ड आउट गर्न सकेका छैन। अब यो ड्रेनेजको लागि पनि हामी पत्र लेखिसकेका छौँ। ल्यापिङहरूमा कतै ओर्गमेन्सिप प्रब्लमले गर्दा चाहिँ त्यो सर्फेसमा देखिएको हो कि अब यसो ल्यापिङमा गर्दाखेरि बिटुमिन बताइसकेर चाहिँ अब डिस्ट्रिब्युटरले बिटुमिन हाल्दाखेरि कति बेला बढी बिटुमिन परेको अवस्थामा पनि वर्षाको लगत्तै करेक्सनतिर लाग्छ। सडकको 10% काम बाँकी नै रहेको अवस्थामा म्याद थप्ने वा निर्माण कम्पनीलाई कारवाही गर्ने विषयमा यति बेला सडक योजना कार्यालय नै अन्यलमा छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी। एसी पछि उच्च गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयमा भर्ना भएर आफ्नो भविष्य उज्जवल बनाउने चाहना सबैमा हुनु स्वाभाविकै हो।
कैलालीको धनगढी उपमहानगरपालिका चार उत्तर बेहणीमा रहेको नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्ट माध्यमिक विद्यालय यसै चाहना परिपूर्तिको सम्वाहकका रूपमा लामो समयदेखि शिक्षा प्रदान गर्दै आइरहेको छ। सम्पर्क नम्बर 091551312 र 091553312।